हामीले कैलालीबाट नेपालगञ्ज आउँदा चिसोमा शीतलहरको बिचमा पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू बीचबीचमा बाटामा 40-50 भन्दा बढी कहीँ पनि हुनुहुन्न थियो। 10-20-30 जना गाउँ गाउँमा जागृत भएको चाहिँ अवस्था देखेका छौँ। यो जागृत हुनुमा मैले भनेको छु, जब यो प्रतिगमन भयो र शान्ति समाज सडकमा उत्रियो, यो प्रतिगमन हो भनेर नेपाली काङ्ग्रेस ढुलमुले अवस्थामा थियो। त्यो बेलामा रामचन्द्र पौडेल, प्रकाश मानसिंह, शेखर कोइराला र गगन थापा जस्ता व्यक्तित्वहरू यसको विरुद्ध चट्टान जस्तो आउनुभयो। त्यसैका कारणले अहिले काङ्ग्रेस आन्दोलनमा धकेलिएको छ। होइन भने अर्जुन पराजुलेजीले भने जस्तो काङ्ग्रेस पनि मतियार भइसकेको एउटा गलत सन्देश र गलत छवि जान लागिरहेको थियो। अब यही सिलसिलामा म 3वटा कुरा जोड्न चाहन्छु। पहिला, हाम्रा शान्ति समाजका साथीहरूको काम एक्सन गर्ने हो। एक्सन भनेको अभियान गर्ने हो। यो अभियान म पुरानो इतिहासमा फर्किन चाहन्न। पुस 6 गतेदेखि नै हामी अभियान आन्दोलनमा उत्रिसक्यौँ। यिनै धाराहरू जोडिएपछि आन्दोलन हुन्छ र राजनीतिक समाजसँग सहकार्य गरेपछि जनआन्दोलन हुन्छ। विश्वव्यापी रूपमा शान्ति समाजको प्रदर्शनपछि यो अनकन्स्टिट्युसनल कदम हो भनेर लेख्न थालियो। त्यसपछि अहिले हामी जब जिल्ला गयौँ, यो असंवैधानिक मात्र होइन, लोकतन्त्रको हत्याको सिँढी पहिलो कदम रहेछ भन्ने अब आम नागरिकहरूमा त्यो सन्देश जान थाल्यो। सोझै प्रत्यक्ष हामी जनतामा जान सक्दैनौँ। हामी अहिले नागरिक समाजका जागरुक साथीहरूसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ जिल्लामा। यसै क्रममा हाम्रो अर्को एक्सन के हुन्छ भन्दा अदालतलाई धम्क्याउने, अदालतको सबैभन्दा ठुलो मानहानि गरेको छन् भने अहिले खड्गप्रसादजीले गर्नुभएको छ कि कसैले पनि यो पुनर्स्थापना गर्नै सक्दैन भनेर। इतिहास किनभने हिजोको पुस्ताले इतिहास बनायो, आजको पुस्ताले लेख्छ, भोलिको पुस्ताले पढ्छ। 62-63 को आन्दोलनको इतिहास अहिले पढिँदैछ। तपाईहरू जो हुनुहुन्छ यहाँ जागरुकहरू, नयाँ इतिहास बनाउने भने आउनुहोस् प्रतिगमनको यो आन्दोलनमा, विरुद्धको आन्दोलनमा, शान्ति समाजको अभियानमा सामेल हुनुहोस्। र म 12 बजे पर्सि यहाँहरू सबैलाई शान्ति समाजको विशुद्ध पवित्रतावादी धारमा आधारित पर्सिको अभियानमा जुलुसमा सामेल हुन, विरोध प्रदर्शनमा म आमन्त्रण गर्दछु। म 3वटा कुरा विशेष स्मरण गर्छु। एक, 62-63 को त्यो कालखण्डमा जब माघ 19 पछि शाही सत्ताले नेताहरूलाई बन्दी बनायो, आदरणीय प्रकाश मानसिंह र म नेपाल प्रहरीको 1 नम्बर गणमा एउटै कोठामा हामी बन्दी बनाइएका थियौँ। आज हामीलाई त्रास लाग्न थालेको छ। कता कता त्यही दिशातर्फ त हामी गइरहेका छैनौँ। यो गिरिजाबाउले प्रतिनिधि सभा विघटन गरे जस्तो, मनमोहनजीले गरे जस्तो, या शेरबहादुरजी र सूर्यबहादुरजीले विघटन गरे जस्तो यो विघटन होइन। यो विघटन भनेको संविधान नै विघटन गर्ने प्रक्रियाको सुरुवात हुन सक्छ। तपाईँ मौन बस्नुभयो भने त्यसैले सबै जागेका छन्। जाग्दाखेरि हामीले प्रश्न बनेका छौँ। 2टा हिसाबमा चाहिँ प्रतिनिधि सभा विघटनको निर्णय सदर हुन सक्छ सर्वोच्चमा। त्यो के हो भने 2 र 2 जोड्दाखेरि 5 कुन अवस्था हुन्छ? मगज खुस्केको अवस्थामा। श्रीमानहरूको मगज खुस्केको छ भने यो सदर हुन्छ, नभए यो हुँदैन। धेरै व्याख्या गर्नु पर्दैन। दोस्रो, ओलीजी र विद्यादेवीजी गोटी मात्रै हो। यो सदर हुने बित्तिकै बुढा नीलकण्ठलाई विश्वासमा लिएर रामशाह पदबाट यो सदर गराउन सकियो भने उहाँहरू पनि फालिनुहुन्छ। त्यसपछि संविधान च्यातिँदै जान्छ। त्यो पातामा 47 सालको संविधान अनि 17 सालको संविधानको पाना टाँस्ने षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रलाई परास्त गर्नका लागि पनि जागरुक हुने बेला आयो। चोलेन्द्र श्रीमानको बारेमा त कुरा गर्दा म न्यायालयको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। मलाई एउटा कुरा आज पनि सम्झना छ कि 2074 सालमा जब सुशीला कार्कीमाथि महाभियोग लाग्यो सर्वोच्चको प्रधान न्यायाधीशको रूपमा, त्यो बेला मलाई केही साथीहरूले भन्नुभयो बसन्तपुरमा सभा छ, तपाईँले आएर बोलिदिनु पर्यो। म, कल्याण श्रेष्ठजी र डाक्टर गोविन्द केसीजी त्यहाँ बोलेका थियौँ। प्रेसले लेख्यो, नागरिक समाज सडकमा आयो। चोलेन्द्र शमशेरजीको त्यो निर्णय, पुनर्स्थापनाको निर्णय सुशीला कार्कीको बारेमा कतिपयले त्यसलाई दन्तकथा जस्तो पनि भनेका छन्। म त्यसतर्फ जान चाहन्न। तर उहाँले 2टा कुरा लेख्नु भएको छ पृष्ठभूमिमा। पुनर्स्थापनाको पृष्ठभूमिमा एउटा मेरा सहकर्मी साथीहरूको पनि अनुहार अँध्यारो देख्छु भन्नुभएको छ। आज सर्वोच्चका 4 जना पूर्व प्रधान न्यायाधीशहरूले कुनै पनि संविधानको धारा आकर्षित हुँदैन भनेर वक्तव्य दिनुभयो र कतिपयले भने मानहानि भयो अदालतको, या उनीहरूले बोल्नु हुँदैन थियो अदालतमा विचाराधीन भन्ने कुरा। 40 वर्षसम्म न्यायका लागि कलम घोटेका मात्रै होइन, हड्डी पनि घोटेका न्यायाधीशहरूलाई सर्वोच्चमा विचाराधीन मुद्दामा बोल्नु हुन्छ हुँदैन थाहा थिएन होला र। तर के भने न्यायालयलाई फोहोर पार्न लाग्यो। डेरामा बसेका न्यायाधीशहरू डेरा छोडेर जाँदा हिसाब हुन्छ। सेटिङ भयो। सेटिङ कसरी भयो भने एउटा सेटिङको उदाहरण आइसकेको छ। अनि बेन्च फिक्सिङ भयो। 21 जना न्यायाधीश मध्ये 19 जना न्यायाधीश बसेर कोभिडको बारेमा चाहिँ निर्णय गरिएको छ।
भने हामीले भन्यौँ कि तपाईँ ठुलो घेरामा लानुहोस्। गिरिजा बाबुले विघटन गर्दा 11मा फैसला भएको छ विश्वनाथजी सहित, 7-4 भएको छ। शेरबहादुरजीले गर्दा 11 एकातिर फैसला भएको छ। सूर्यबहादुरजीले गर्दा 6-3 चाहिँ सिफारिस राजा वीरेन्द्रलाई फिर्ता पठाएको छ। त्यस्तै मनमोहनजीले गर्दा 8-3बाट न्यायाधीशले फैसला गरेको छ। कल्पना गर्नुहोस्, गिरिजा बाबुले विघटन गर्दाखेरि, संसद विघटन गर्दा फरक पृष्ठभूमिमा 47 को संविधानमा ती 4 जना फरक मत लेख्ने न्यायाधीशलाई बहुमत बनाएर 1 जना विश्वनाथजीलाई राखेको भए परिणाम के हुन्थ्यो? ठ्याक्कै उल्टो आउँथ्यो। 52 सालमा विश्वनाथजीको नेतृत्वमा 8-3 भएको छ फैसला। मानिलिनुहोस् 3 जना ती असहमत न्यायाधीश त्रिलोक प्रताप राणा सहित र बाँकी 2 जना विश्वनाथजी सहित राखेको भए ठ्याक्कै फरक निर्णय आउँथ्यो। शेरबहादुरजीले जब राजा वीरेन्द्रले सुझाव माग्नुभयो 6-3 छ, ती 3 जना असहमत राख्ने र चाहिँ 2 जना फरक राखेको भए निर्णय ठ्याक्कै उल्टो आउँथ्यो। भने यो निर्णय ठुलो घेरामा लाँदा प्रधान न्यायाधीशले सानो घेरामा ल्याउनु भयो। विवादास्पद न्यायाधीशलाई कनिष्ठलाई बढाउनु भयो, वरिष्ठलाई मिचेर शङ्का पैदा भयो। त दोस्रो चोलेन्द्र शमशेर श्रीमानले के लेख्नुभयो भने हामीले भन्न बाध्य भएको, सहकर्मीहरूको अनुहार अँध्यारो देख्छु भन्नुभयो। अँध्यारो मात्र होइन, भोलि सडकमा पनि आउनुहुन्छ, पर्सि गिरफ्तारी पनि दिनुहुन्छ। किनभने तपाईँको यो व्यवस्थालाई च्यात्न पाइँदैन। तपाईँको दोस्रो प्रसङ्ग म सम्झिन्छु, मेरो अलिकति घाँटी बसिसकेको छ जिल्लामा, बल्ल बल्ल म छोट्याउँछु कि चोलेन्द्र शमशेर श्रीमानको निर्णयमा के लेखिएको छ भने दोस्रो त्यो पुनर्स्थापनामा सुशीला कार्कीजीको नागरिक समाज पनि सडकमा उत्रिसकेको अवस्था भएकोले म पुनर्स्थापना गर्छु भनेर लेखिएको छ। धेरै वकिल साथीहरूलाई थाहा छैन। आज हिजो म मात्रै उत्रिएको थिएँ, तर आज म मात्रै होइन, डाक्टर पाण्डे सहित हामी सबै जागृत छौँ। पुराना प्रधान न्यायाधीशहरू जागृत हुनुहुन्छ। पछिल्लो कालखण्डमा सत्याग्रहीको रूपमा ख्याति कमाएको डाक्टर गोविन्द केसी सडकमा आइसक्नुभयो विरुद्धमा। ठेक्न सक्नुहुन्छ? तपाईँहरूले लोकतन्त्रको बारेमा जुन अत्याचार गर्नुभएको छ, गाउँ गाउँ जागृत हुँदैछ। खड्गप्रसादजीको बारेमा मलाई थाहा छैन यो ठिक हो कि बेठिक हो, अखबारले छापेको, तर गगन थापाजीको मैले भाषण सुनेको पढेको थिएँ अनलाइनमा कहीँ, कीर्ति प्रसाद ओली भनेर। कीर्ति प्रसाद मात्रै होइन, महाकीर्ति प्रसाद हुन्। किन महाकीर्ति प्रसाद हुन्? एकजना चेलाको म उदाहरण दिन्छु। भक्तपुरबाट जितेका उहाँका एकजना चेला हुनुहुन्छ, नाम लिन पनि लायक हुनुहुन्न। 2065 सालमा माओवादीको सरकार गठन भइसकेपछि माओवादीहरूले, त्यो हत्या गलत थियो, हामीले त्यसको विरोध गरेका छौँ, पैसा राख्न दिएको रामहरि श्रेष्ठजीलाई यातना दिँदा दिँदै मृत्यु भयो। अघि त्यो एउटा प्रकरण। महेश बस्नेतजीले किताब लेख्नुभयो, आत्मकथा। किताबमा गर्वका साथ के लेख्नुहुन्छ भने उहाँ त्यो रामहरि श्रेष्ठको दाजु भएर एफएममा मैले इन्टरभ्यू दिएको छु, किनभने टेलिभिजन जस्तो अनुहार दिँदैन थियो भनेर भनेको छ। त्योभन्दा ठुलो कीर्ति संसारमा के हुन्छ? म मोरङमा थिएँ। मोरङमा महेश बस्नेत मार्काका मान्छेहरू गएर के भने मोरङ जस्तो ठाउँमा जहाँबाट मधेस आन्दोलन उठ्यो लाहानबाट र मोरङबाट, यो सङ्घीयता अब प्रदेशसभा खारेज गर्नुपर्छ, 2/3 दिनुहोस् भनेर सङ्घीयता विरुद्ध सुरु भएको छ। मधेसलाई जिस्क्याउन थालिएको छ। अब आउनुहोस्, यो संविधान च्यात्यो भने एकपटक पाना, यो ठिक थियो बेठिक थियो नजाउँ। असंवैधानिक चाहिँ सबैले भने, क्षेत्रवाद, अतिवाद, धार्मिक अतिवाददेखि लिएर चाहिँ हिंसा सबै बौरिन थालेको छ। नेपाललाई 50 वर्ष पछाडि धकेल्ने प्रयत्न भएको छ। खड्गप्रसादजीको बारेमा मलाई धेरै दुःख छैन। मालिक सन्किनुभयो, सन्किएपछि थन्किनुहुन्छ, तर सेवकहरूले मालिकको उपचार गर्नु पर्थ्यो, सम्झाउनु पर्थ्यो। सेवकहरू पनि सन्किएको देख्दा र चाहिँ नाङ्गै हिँडेको देख्दा हामीलाई दुःख लागेको छ। जोरपाटीमा पनि थुप्रै मान्छे नाङ्गै हिँडिरहेका छन्। राणाहरूको भारदारलाई गाली गर्ने जरुरी छैन। तपाईँको पञ्चहरूलाई गाली गर्ने अब स्थिति रहेन। ज्ञानेन्द्र शाहका समर्थकहरूलाई गाली गर्ने स्थिति भएन। तिनीहरूलाई प्रतिस्थापन खड्गप्रसादजीका चेला चपेटाले गर्नुभयो। हेर्नुहोस्, इतिहासमा एउटा आवेग बढेपछि नियन्त्रणमा हुँदैन। 7 सालमा श्री 3 मोहन शमशेर महाराजलाई के लाग्थ्यो अरे भने, बढी से बढी भयो मैले गद्दी छोड्नु पर्ला, मेरो भाइ अझ क्रूर छ, खुङ्खार छ, बबर शमशेर श्री 3 प्रधानमन्त्री हुन्छ भन्नुहुन्थ्यो होला। तर राणा साई नै गयो। पञ्चायतको अन्तिम कालखण्डमा कतिपय दरबार निकट मानिसहरूले भन्थे बढी से बढी भयो मरिच मान्छे जानुहुन्छ। त्यसैले लोकेन्द्र बाबुलाई प्रधानमन्त्री बनाएको थियो, पञ्चायत नै गयो। आन्दोलन लन्च भइसकेपछि 62-63 मा ज्ञानेन्द्र शाह त भन्नुहुन्थ्यो म टुट्छु तर झुक्दिनँ, बढी से बढी भए मैसँग दरखास्त हाल्न आउने हुन्, म प्रधानमन्त्री फेरिदिन्छु, मन्त्री परिषदको अध्यक्षता त्याग गरिदिन्छु। तर राजतन्त्र नै गयो। खड्गप्रसादजी त जानुहुन्छ, भविष्य छैन, राजनीतिक रूपमा जानुहुन्छ।
तर खड्गप्रसादजीको पछाडि कहीँ काङ्ग्रेस त समाप्त हुने होइन शेरबहादुरजीहरूको कारणले प्रश्न उठेको छ। म त्यही प्रश्न जिल्लामा उठेको प्रश्न म प्रकाशमान सिंहज्यूसँग राख्न चाहन्छु। एक, तपाईँहरूकै प्रयासले असंवैधानिक भन्नुभयो भने किन पुनर्स्थापना भनेर हिचकिचाउनुहुन्छ? जनताले प्रश्न सोधे। तपाईँहरूले प्रतिगामी भन्नुभयो, प्रतिगामी भनिसकेपछि तपाईँ विभिन्न प्रदेशमा नाफाघाटाको हिसाब गरेर खड्गप्रसादजीसँग सरकार बनाउनुहुन्छ भन्नुभयो भने तपाईँहरूलाई पनि प्रतिगामी भन्दा परिणाम के हुन्छ? खड्गप्रसादजी त बग्नुहुन्छ, भोलि कहीँ काङ्ग्रेस त बग्ने होइन। यद्यपि मैले उल्लेख गरिसकेँ, जिल्ला जिल्लामा साना साना मसिना शिशु नदी जस्ता लहरहरू काङ्ग्रेसको उठेको छ। काङ्ग्रेसलाई त्यही दिशामा अगाडि बढ्नको लागि म आग्रह पनि गर्दछु र मूल्यको राजनीतिमा, निष्ठाको राजनीतिमा फेरि एकपटक परीक्षा भएको छ। तपाईँहरूले जनतालाई विश्वासमा लिने आयो। म अन्त्यमा यहाँहरूसँग फेरि निवेदन गर्छु दुईटा कुरा भनेर। एक, पहिलो कुरो मैले तराईमा पनि भने कि 63 सालपछि हाम्रा केही साथीहरू, मधेसका नागरिक समाजका साथीहरूको म प्रति धेरै गुनासो रह्यो। संविधान लागू गर्ने कुरामा, नाकाबन्दीको विरुद्धमा हामी तीव्र रूपमा उत्र्यौँ। हामीले भन्यौँ संविधान कमजोर छ तर अब बलियो बनाउनुपर्छ। उहाँहरूले कालो दिन भन्नुभयो। आज उहाँहरू मधेसका साथीहरू जसले कालो दिन र कालो संविधान भन्नुभयो, यो संविधान मर्न लाग्यो भनेर सडकमा आउनुभएको छ। जसले उत्कृष्ट संविधान भने खड्गप्रसादजी र विद्यादेवीजीले च्यात्नतिर लाग्नु भएको छ। यो एउटा फरक प्रसङ्ग हो। त यही सन्दर्भमा हाम्रो अलिकति तितो रह्यो। मधेसका केही साथीहरूको म प्रति धेरै ठुलो गुनासो थियो। तर यसपटक शान्ति समाजका कार्यक्रमको अतिरिक्त बृहत मधेसी नागरिक समाजको प्रमुख अतिथिको रूपमा हामीले सम्बोधन गऱ्यौँ। सिरामा हामीलाई बोलाइयो, हामीले सम्बोधन गऱ्यौँ। तौलियावादेखि लिएर वीरगञ्ज, लाहानदेखि लिएर जनकपुर, वीरगञ्ज सबै ठाउँमा मधेसका नागरिक समाजको निमन्त्रणामा हामी जाँदैछौँ प्रमुख अतिथिको रूपमा। हामीले तर भनेका छौँ अधिकारको कोणबाट बढ्नुपर्छ। क्षेत्रवाद र जातिवादमा लाग्यो भने डिरेल हुन्छ भन्ने कुरा हामीले आफ्नो स्ट्यान्ड छोडेका छैनौँ। मैले दुईटा कुरा स्मरण गराएँ। एक, मेरो टाउकामा जुम्रा पर्यो, अहिले चिसो छ, ननुहाएपछि गरम लुगा लगाएपछि जुम्रा पैदा हुन्छ। त्यो जुम्रा पैदा भयो भने मैले चाहिँ जुम्राको उपचार गर्ने या कपाल काटेर फाल्ने, शुद्ध सफा बस्ने कि टाउको काटेर फाल्ने? संहितामा विकृति भयो, तर त्यो विकृतिको निदान गर्ने कि संहिता नै फाल्ने? हामीले फेरि मधेसमा अर्को आन्दोलनलाई, अतिवादलाई बढावा दिने काम गर्नु हुँदैन। लोकतान्त्रिक गणतन्त्रको बारेमा पनि हाम्रो धारणा यही हो। मानिसहरू खुसी छैनन्, व्यवस्थाप्रति नै खुसी छैनन्, बदनाम गराइएको छ। यो मौनतालाई खड्गप्रसादजीले आफ्नो समर्थन ठान्नु भएको छ, सबैभन्दा ठुलो भुल गरिरहनु भएको छ। त्यसैले रेल लिगबाट यो बाहिर आएको बेलामा ट्र्याकमा ल्याउने काम चोलेन्द्र शमशेर श्रीमानको, सर्वोच्च अदालतका न्यायाधीशहरूको मैले प्रष्ट रूपमा एउटा कुरा भनेको छु। चोलेन्द्र श्रीमान, सर्वोच्चका श्रीमानहरू, तपाईँ डेरामा बस्नुभएको छ। डेरा छोडेर जाँदा तपाईँहरूले गरेको फोहोरको हिसाब पनि जनताले राख्छन्। तपाईँसँग न्यायको भिख कसैले मागेको छैन। तपाईँ तेल र पानी छुट्याउने मात्रै काम गर्नुहोस्। जे संविधानमा लेखेको छ त्यो मात्रै गर्नुहोस्, अरू देशको कुरा छोड्नुहोस्। त यो प्रसङ्गमा चाहिँ हामीले प्रष्ट रूपमा भनेका छौँ। अमेरिका, बेलायतदेखि लिएर जापानका उत्कृष्ट सर्वोच्च अदालतको श्रेणीमा पुर्याउने जिम्मेवारी तपाईँको काँधमा आएको छ नेपालको अदालतलाई। त्यति गर्न सक्नुहुन्न भने पनि माओवादीका कथित जनअदालतको श्रेणीमा चाहिँ नेपालको अदालतलाई नझार्नुहोस्। धन्यवाद।